कक्षा 11 को नेपाली पाठ्य पुस्तकको पाठ 10 मा समावेश गरिएको कृषिशालामा एक दिन संवादमा डोल्मा गुरुमाले परियोजना कार्यका लागि आफ्ना विद्यार्थीहरूलाई बद्रीको कृषिशालामा लग्नु भएको छ र त्यहाँ डोल्मा गुरुमा बद्री र विद्यार्थीहरूका बीचमा कृषि कर्मका बारेमा संवाद भएको छ। परियोजना कार्यका लागि गएका विद्यार्थीहरू कृषिशालाभित्र छिर्छन्। त्यहाँ उनीहरूको भेट बद्री विश्वकर्मासँग हुन्छ। डोल्मा गुरुआमाले भन्नुहुन्छ, नमस्कार बद्रीजी, आराम हुनुहुन्छ? हामी त आयो नि। बद्रीले भन्छ, नमस्कार, आराम छु हजुर, बेलैमा आउनु भएछ त। ल है, यताउता मिलेर बसौँ। किसानको घरमा बस्ने ठाउँ साँघुरो, काम गर्ने ठाउँ फ्रागिलो हुन्छ क्यारे। नास्पाती खाऊ है त, म टिपेर ल्याउँछु। डोल्मा गुरुआमाले भन्नुहुन्छ, अहिले पर्दैन बद्रीजी, पहिला घुमाउ न, खानेकुरा त पछि खाउँला नि। अनि बद्रीले भन्छ, जाने त? लो हिँड्नुहोस् त उसो भए। विद्यार्थीहरूले भन्छन्, जाउँ जाउँ। डोल्मा गुरुआमाले भन्नुहुन्छ, सुन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, बद्रीजीले अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। अध्ययनपछि उहाँले 10 वर्ष जति सरकारी सेवामा काम गर्नुभयो। अहिले चाहिँ जागिर छोडेर उहाँ यतातिर लाग्नु भएको हो। उहाँसँग दुवै समूहका प्रतिनिधिले आफ्ना जिज्ञासाहरू राख्नुहोला। पूरक प्रश्न चाहिँ अन्य विद्यार्थीहरूले पनि गर्न सक्नुहुनेछ। साँच्चै कति वर्ष भयो बद्रीजी तपाईँले कृषि कर्म गर्न थाल्नु भएको? बद्रीले भन्छ, भयो नि 6-7 वर्ष। मेहन्दोले भन्छ, अनि तपाईँ त यत्रो पढे लेखेको मान्छे, सरकारी जागिर पनि रहेछ, यतातिर लाग्ने सोच कसरी बनाउनु भयो? बद्रीले भन्छ, सायद म महत्वाकांक्षी मान्छे रहेछु क्यारे। मेरो स्वभावसँग त्यो जागिर त्यति मिलेन, त्यसैले म मेरो नजरको कुनै सार्थक काम गरेर बाँकी जीवन बिताउन चाहन्थे। त्यसका लागि मैले धेरैतिर खोजेँ। अन्ततः कृषि कर्मले मलाई आकर्षित गर्यो। मेहन्दोले भन्छ, तपाईले कृषिलाई नै महत्त्व दिनुको कारण चाहिँ के हो नि? बद्रीले भन्छ, हेर्नुहोस्, व्यक्तिलाई कृषक बन्ने कि नबन्ने भनी छान्ने छुट होला, तर मानव जातिलाई कृषि गर्ने कि नगर्ने भन्ने छान्ने छुट छैन। जुन दिन वैज्ञानिकहरूले नखाइकन पनि बाँच्ने मानिसहरू जन्माउन थाल्छन्, त्यसपछि मात्रै कृषि मानव जातिका लागि वैकल्पिक पेशा हुनेछ। आजका दिनमा चाहिँ एउटाले नगरे अर्काले, अर्काले नगरे तेस्रोले, कसैले न कसैले त किसान हुनु नै छ। त्यसैले कृषि कर्म व्यक्तिगत रुचि अरुचिको काम मात्रै होइन, यो मानव जातिको अस्तित्वसँग जोडिएको आधारभूत काम पो हो त। डोल्मा गुरुआमाले भन्नुहुन्छ, हेर मेहन्दो, बाँच्नका लागि आवश्यक पर्ने सम्पूर्ण पोषणको मुख्य स्रोत नै खाद्य पदार्थ हो। खाद्य पदार्थ नै हामीलाई बचाउने औषधि हो, अमृत हो। कृषि नभई खाद्य पदार्थको उत्पादन कसरी हुन्छ र? त्यसैले कृषि पेशा त आफूलाई मात्र होइन, संसारलाई बचाउने कर्म पनि त हो नि। बद्रीले भन्छ, डोल्माजीले भन्नुभएको कुरा सही हो। अर्कातिर अहिले खेती योग्य जमिन बाँझो हुने क्रम बढिरहेको छ। प्राकृतिक र जैविक विविधतायुक्त उर्वर जमिन भएर पनि खाद्य पदार्थ विदेशबाट किन्नु पर्ने बाध्यता छ। यसले स्वदेशको पैसा विदेशतिर गइराखेको छ। कृषि उपजमा समेत वैदेशिक व्यापार घाटा छ। यस्तो बेलामा तपाईँ हामी जस्ता पढे लेखेका मान्छेले यस विषयमा नसोच्ने हो भने कसले सोच्छ र? मलाई लाग्छ सामान्य जागिर खानुभन्दा बाँझो जमिनमा अन्न, फलफुल, तरकारी फलाउनु बढी महत्त्वको कुरा हो। यसबाट राज्यले कल्पना गरेको समृद्धि, स्वरोजगार र पर्यावरण संरक्षणको क्षेत्रमा योगदान हुन्छ। राम भरोसले भन्छ, कृषि पेशालाई दुखी पेशा भन्छन्। दुःख त तपाईले पनि पाउनु भएकै होला। कहिले काहीँ त खुरुखुरु जागिरै खाएको भए हुने रहेछ जस्तो लागेको छैन हजुरलाई? बद्रीले यसो भन्छन्। आफ्नो सोचको कुरा हो यो पनि। हेर्नुहोस्, आनन्द भन्ने कुरा पनि सापेक्षित हुँदो रहेछ। स्वस्थ जीवनका लागि शारीरिक श्रमको महत्त्व नबुझेको भए पसिना बगाउँदा मलाई दुःख लाग्थ्यो होला। आफूले रोपेको बिरुवा हुर्किँदा मलाई आफ्नै सन्तान हुर्कँदै गरेको जस्तो लाग्छ। पछि परन्तुको कुरा होइन।
अहिले तत्काल नै म हुर्किँदै गरेका बिरुवा हेरेर रोमाञ्चित हुन्छु। फुल्दै गरेका फुल र फल्दै गरेका फलहरूले मेरो जीवन सार्थक बनाए जस्तो लाग्छ। साँच्चै भनौँ भने संसारको सबैभन्दा राम्रो काम गर्ने अवसर मलाई यही मिलेको जस्तो लाग्छ। मेहन्दोले भन्छ, यो त भावनाको कुरा भयो, खासमा खेतीपाती गरेर जिन्दगी चलाउन गाह्रो हुँदैन र? बद्रीले यसको जवाफमा, जीवनको गाह्रो साह्रो पनि भावनासँग नै जोडिने कुरा हो नि। सामान्यतः मन परेको काममा कमाई थोरै भए पनि चित्त बुझ्छ। फेरि मैले जुन पद्धतिको खेतीपाती गरिरहेको छु त्यसबाट हाम्रो परिवार मजाले चलेको छ। सामान्यतः हामी मल, बिउ, औषधि बजारबाट किन्दैनौँ। रासायनिक खेती भएको भए किसानको धेरै पैसा बजारतिर जान्थ्यो। यो त प्राकृतिक खेती हो। त्यसैले हामी उत्पादन कार्यका लागि प्राय केही किन्दैनौँ, उपज भने खुरुखुरु बेच्छौँ। उत्पादनमा लागत कम छ, तर उत्पादित वस्तुको मूल्य चाहिँ धेरै पाइन्छ। स्वास्थ्य मैत्री हुनाले हाम्रो उत्पादन सजिलैसँग यहीँबाटै बिक्छ। बजारको कुनै समस्या छैन। भगत सिंहले भन्छन्, अनि मल र औषधि नहालिकन पनि राम्रो उत्पादन हुन्छ त? बद्रीले भन्छन्, मैले मल र औषधि नै हाल्दिन कहाँ भनेको हो र? बजारबाट किनेर हाल्दिन पो भनेको त। मैले आफूलाई चाहिने मल र औषधि यही बनाउँछु नि। राम भरोसले भन्छ, कसरी नि? बद्रीले भन्छन्, मल बनाउने त सजिलो तरिका छ। यी हेर्नुहोस्, यस भाँडामा 200 लिटर पानी, 10 लिटर गहुँत, 10 किलो गोबर, 1 किलो गुड, 1 किलो दालको पिठो र बरपिपलको फेदको 1 मुठी माटो राम्रोसँग मिसाइएको छ। यसलाई मैले आज बिहान तयार पारेको हुँ। पर्सि बिहानसम्म यसलाई यसरी नै ढाकेर राख्नुपर्छ। साँझ बिहान लौराले चलाउनु पर्छ। त्यसपछि यो लेदोलाई मलका रूपमा प्रयोग गर्न सकिन्छ। महिनामा एक पटक सरसर्ती बोट बिरुवाका फेदमा छर्किएपछि त बिरुवालाई मलैमल भइहाल्छ नि। भगत सिंहले भन्छ, औषधि कसरी बनाउनुहुन्छ त? बद्रीले भन्छ, औषधि पनि सजिलै बनाउन सकिन्छ। सामान्यतः गाई वस्तुले नखाने खालका 10-12 थरी रुखका पातहरूको रस गहुँतसँग मिसाएर बोट बिरुवामा छर्ने हो भने अधिकांश रोगको नियन्त्रण गर्न सकिन्छ। त्यसमा खुर्सानी, निम, लसुन, बेसार, बोझो जस्ता जडीबुटी मिसाउने हो भने त सुनमा सुगन्ध भइहाले। मेहन्दोले भन्छ, ए त्यसो भए तपाईँले रासायनिक मल र औषधिको प्रयोग फिटिक्कै गर्नुभएको छैन त? अनि बद्रीले भन्छ, छैन। त्यसैले हाम्रो उत्पादन मानव स्वास्थ्यका लागि हानिकारक छैन। अघि गुरुआमाले खाद्यान्न अमृत हो भन्नुभएको थियो नि, त्यो चाहिँ यस्तै उत्पादनलाई भन्नुभएको हो। अर्कध्वजले भन्छ, होइन, तपाईँले त खेतबारीलाई पुरै जङ्गल जस्तो पो बनाउनु भएको छ त। अनि बद्रीले भन्छ, हो त, यो वन जङ्गलकै पारामा गरिने खेती प्रणाली हो। हामीले यहाँ विशेषतः फलफुल र औषधिका बोटहरू लगाएका छौँ। यहाँको उचाइमा पाइने सबै अग्ला होचा रुखहरूलाई पञ्चस्तरीय ढाँचामा व्यवस्थित गरिएको छ। बीचबीचमा जल प्रबन्धका लागि नाली पनि छन्। हेर्नुहोस् त, मैले गरेको कृषिमा बोट बिरुवाको सह अस्तित्वलाई स्वीकार गरिएको छ। यहाँ एउटा फसलले अर्को फसललाई सहयोग गर्छ। एउटाले नचाहिने भनेर माटामा फ्याँकेको तत्त्व अर्को बिरुवाले मलका रूपमा लिन्छ। एउटा बिरुवाको बासनाले अर्को बिरुवामा रोग लाग्दैन। केही न केहीको उत्पादन वर्षैभरि भइरहन्छ, बेचिरहन पनि पाइन्छ। भगत सिंहले भन्छ, भनेपछि फलफुल बेच्ने अनि अन्न र तरकारी चाहिँ बजारबाट किन्ने? बद्रीले भन्छ, होइन, मैले अन्न र तरकारीका लागि उपरको ठाउँ छानेको छु। त्यहाँ वरिपरि ठुला ठुला रुखहरू छन् जसले हावाको गति र रोगको आक्रमणलाई रोक्नुका साथै अन्न र तरकारीको उत्पादनका लागि उपयुक्त खालको प्राकृतिक वातावरण तयार पार्छन्। सबैजना यतैतिर लाग्छन्। अनि राम भरोसले भन्छ, यी भर्खर रोपेका बेर्नाका फेदमा सुकेका पात पतिङ्गर किन हाल्नु भएको नि? बद्रीले भन्छ, ए यो मैले यसलाई आच्छादन भन्ने गरेको छु। यसो गरेपछि बालीमा अनावश्यक झारपात पनि उम्रिँदैनन् अनि जमिनको चिसोपन पनि सुक्न पाउँदैन। अघि देखाएको लेदो हल्का छरिदिएपछि बिस्तारै यो कुहिन्छ र बिरुवालाई मल पनि हुन्छ। हामीले खाने उत्पादित फसल बाहेक बाँकी रहेको सबै झ्यासझुस यसरी नै आच्छादन गरेपछि बिरुवालाई मलको अभाव नै हुँदैन नि। माटामा जति थियो त्यति नै रहेन त? लिएको फसलको बदलामा महिनामा एक पटक लेदो छर्किने,
हिसाब किताब बराबर। हर्कध्वजले प्रश्न गर्छ, उता चाहिँ जङ्गलकै ढाँचामा खेती गर्नुभएको छ, यता पनि खेतबारीको वरिपरि रुखहरू रोप्नु भएको छ, यसैको छायाले बाली नाली बिग्रदैन? बद्रीले भन्छ, सबै बिरुवालाई त्यत्तिकै घाम चाहिँदैन। एकपटक तपाईँ जङ्गलको वातावरण अनुमान गर्नुहोस्, त्यहाँ अनगिन्ती रुख बिरुवा हुन्छन्, सबै बाँचेकै छन्, हुर्केकै छन्, फलेकै छन्। जङ्गलका बिरुवामा तपाईँ जाँच्नुहोस्, कुनै तत्त्वको कमी हुँदैन। त्यही विज्ञान यहाँ लागू हुन्छ। मेहेन्दोले भन्छ, तर एउटा कुरा हजुर, जङ्गलमा त मल पानी र खनजोत केही त गरिँदैन, खेतीमा पनि त्यही नियम ल्याउन खोजेर हुन्छ होला त? बद्रीले भन्छ, हुन्छ, उताको मेरो बागबानी त्यही मोडेलको त हो नि, भइराखेको छ। अनि भगत सिंहले भन्छ, तपाईँको कुरा अलि अनौठो लाग्यो, रासायनिक मल र विषादीको प्रयोग गरेर खेती गर्नु नै हुँदैन त? बद्रीले यसको जवाफ दिँदै, मैले प्रयोग गर्नु हुँदैन भनेको छैन, कुरो यति हो कि मैले प्रयोग गरेको छैन। प्रयोग नगरी पनि यसरी नै गजबसँग उत्पादन गर्न सकिन्छ भने किन प्रयोग गर्नु पर्यो र? यदि कसैले गर्ने नै विचार गर्छ भने कृषिविदको सल्लाहमा माटो, हावा, पानी नबिग्रिने गरी गर्नु पर्यो, मानव स्वास्थ्यलाई विचार गरेर गर्नु पर्यो, जमिनलाई उर्वर बनाउन गर्नु पर्यो, बन्जर बनाउन होइन। खासमा कृषि क्षेत्रमा जथाभावी रूपमा रासायनिक मल र विषादीको प्रयोग गर्नाले हामीले खाद्य पदार्थसँगै बिख खाइराखेका छौँ। त्यति मात्रै होइन, रासायनिक मल तथा विषादीहरूको अत्यधिक प्रयोग गरेर पानीका स्रोत र सास फेर्ने हावा समेत विषाक्त बनाएका छौँ। माटो समेत बर्बाद बनाएर असंख्य जलचर र स्थलचर जीवहरूको हत्या गरेका छौँ। प्राणीहरूको जीवन रक्षाको आदर्शलाई भुलेर यसरी विषादी प्रयोग गर्नु अपराध कर्म होइन? मलाई लाग्छ यो राम्रो भइराखेको छैन। त्यसैले त बेला बेलामा प्रकृतिले अनेक रोगका नाममा हामीहरूलाई पनि सजाय दिइराखेको छ, होइन र? डोल्मा गुरुआमाले भन्नुहुन्छ, ठिक कुरा हो बद्रेजी, रासायनिक मल र विषादीको प्रचुर प्रयोगबाट गरिने उत्पादन प्राकृतिक उत्पादन नै होइन, त्यो त मानव निर्मित कृत्रिम पदार्थ हो। खासमा त्यो खानेकुरा नै होइन, खानेकुरा जस्तै देखिने विषालु वस्तु हो। बद्रीले भन्छ, हेर्नुहोस् डोल्माजी, हामीले त नेपालको कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्नेछ। हाम्रा पुर्खाहरूले जोगाएर हामीलाई सुम्पेका बिउ बिजन हराउँदै गएका छन्। भविष्यका लागि तिनको संरक्षण र प्रवर्धन गर्नुपर्नेछ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्नेछ। तर के गर्नु, नेपालको करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। तैपनि आजका प्राय विद्यार्थीले आफूलाई भोलिको किसान भन्ने सोचेको छैन। कृषिकै अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिकहरू, नीति निर्माताहरू, जिम्मेवार पदाधिकारी तथा कर्मचारीहरू वा कृषि अभियन्ताहरूले पनि आफ्ना सन्तानलाई किसान बनाउन खोजेका छैनन्। पढे लेखेको मान्छेले म अब कृषि कर्म अपनाउँछु भनी निर्णय गर्यो भने त्यसलाई अर्कै नजरले हेर्ने वातावरण छँदैछ। यो मनोविज्ञानलाई नबदलेसम्म हामी कसरी समृद्ध बन्न सक्छौँ र? डोल्मा गुरुआमाले भन्नुहुन्छ, तपाईँको कुरा मननीय छ बद्रेजी, तपाईँको यो कृषिशाला मात्रै होइन, ज्ञानशाला पनि रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। ल विद्यार्थी साथीहरू, हामी अब फर्कने तर्खर गर्नुपर्छ है। अनि बद्रीले भन्छ, पक्नुहोस्, फलफुल खाएर मात्रै फर्कनुपर्छ, म टिपिहाल्छु। सबै विद्यार्थीहरू गुरुमाको अनुहारतिर हेरेर हाँस्छन्।